मन भारी बनाउँदै 2 बजे विराटनगर पुगे। पुग्ने बित्तिकै अरू कसैलाई फोन नगरी उसैलाई नै गरे। एयरपोर्टमा लिन मलाई कुसुम र मेरो दाई आउनुभएको थियो। सबैसँग यत्रो टाइम पछि भेट हुँदा खुसी त थिएँ, तर पनि कस्तो खल्लो महसुस हुँदै थियो। हरेक पल हरेक क्षण उसैलाई नै सम्झिरहेको थिएँ। त्यहाँबाट म सिधै मामा घर गएँ। अब एक हप्तामा बाहिर जाँदैछु भन्ने थाहा भएर उहाँहरू अलि इमोसनल पनि हुनुभएको थियो। बेलुका माइजू र मेरो बहिनी पूजाले सत्यम र मेरो कहानी बुझ्न चाहे। यहाँ हुँदा कोही बोयफ्रेन्ड नभएको र त्यहाँ जाने बित्तिकै कहाँबाट यति छिट्टै उत्पन्न भयो भन्दै मलाई सोध्दै थिए। मैले यसलाई सामान्य रूपमा भने, डिटेलमा केही भनिनँ। त्यसैले होला माइजूले मेरो कुरा पत्ताएको जस्तो लागेन। पत्ताउने पनि कसरी, जो भान्जीले एक एक डिटेल सेयर गर्थे, आज उसले के लुकाएछ जस्तो लाग्दै थियो होला। तर मैले उहाँलाई सत्यम र मेरो सम्बन्ध कहाँबाट कसरी सुरु भएको हो भनेर सबै कुरा भने भने मलाई माइजूले नराम्रो सोच्नु होला भनेर मैले सबै कुरा केही भनिनँ। भोलिपल्ट पुरा दिन रेस्ट गरेर बिताएँ। मम्मीले कल गरेर घर आइज भन्नुभयो। मलाई अलि दिन मामा घर नै बस्न मन थियो, तर आफू बाहिर जाने दिन धेरै छैन भने सोचे र भोलि आउँछु भनेर मम्मीलाई भने। अनि भोलिपल्ट बिहानै म घर गएँ। घरमा सबैजना हुनुहुन्थ्यो, मेरो ठुलमम्मी, आन्टी, अङ्कल, बाबा, मम्मी सबै। त्यसैले सत्यमलाई फोन गर्न मेसो नै मिलेन र एसएमएस लेखेँ, सत्यम घरमा सबैजना हुनुहुन्छ, कल नगर है, म फ्री भएपछि आफै गर्छु। यति भनेपछि ढुक्क भयो भन्ने लाग्यो अनि सबैजनासँग गफ गाफ गर्न थाले, उहाँहरूसँग समय बिताउन थाले। अहिले सबैजना भेला भयो कि टिकटक बनाउने चलन चल्ती नै जस्तो बनेको छ। मम्मीलाई पनि आफ्नो दिदीबहिनीहरूसँग भिडियो बनाउन मन भएछ अनि मलाई तेरो मोबाइल दे न, तेरोबाट राम्रो आउँछ भन्दै मोबाइल माग्नुभयो। सत्यमलाई मेसेज गरिसकेकी थिए, उताबाट फोन आउँदैन भन्नेमा ढुक्क थिए। त्यसैले मम्मीलाई आफ्नो मोबाइल दिएँ। उहाँहरू खुसी हुँदै भिडियो बनाउँदै हुनुहुन्थ्यो अनि म चाहिँ आफ्नो रुमतिर गएँ रेस्ट गर्न। एकछिनमा मम्मीले चिया खान बोलाउनु भयो। सबैजना सँगै बसिराख्नु भएको थियो। मलाई सबैले कुनै अपराध गरेको अपराधी चाहिँ हेरिराख्नु भएको थियो। त्यतिकैमा बाबाले एक्कासी सोध्नुभयो, को हो त्यो केटा, कहाँको, त्यहीसँग सँगै बसेथिस होइन? मैले फोन गर्दा पनि केटाको आवाज सुनेको थिएँ, के सम्बन्ध छ त्योसँग तेरो? मैले यो सबै कुरालाई नकार्दै भने, बाबा त्यस्तो केही होइन, त्यसरी हजुरहरू अनेक नसोच्नुहोस् न। त्यति भन्न नपाउँदै बाबाले सबैको अगाडि मलाई एक छापा ठार्नुभयो। तैँले कहिले हामीलाई सुख दिने भएनस् है, खालि आफ्नो जिद्दी मात्र छ, आफ्नो आमा बुवाको कुरा कहिले सुन्दैनस् अनि जहाँ जान्छस् त्यही काम बिगारेर आउँछस्। अनि एउटा कुरा सुन, तँसँग जे सम्बन्ध छ त्यो तोडिहाल, तेरो 2-3 महिना पनि टिक्दैन त्यो सम्बन्ध। यस्तै धेरै कुराहरू भन्नुभयो जुन नभन्नु पर्ने थियो। उहाँले हरेक पटक सत्यमको बारेमा सोध्नुभयो, तर मैले केही भनिनँ। धेरै नै कराउनु भयो र म केवल सुनि नै रहे। अनि सोचे, आखिर बाबालाई कसरी थाहा भयो? अनि मम्मीलाई सोधे, के भएको थियो र बाबालाई कसरी थाहा भयो? अनि मम्मीले मेरो मोबाइल देखाउनु भयो। सत्यम र मैले टिकटकहरू बनाएर ड्राफ्टमा राखेका थियौँ। त्यो भिडियो मम्मीहरूले हेर्नुभएछ अनि आन्टीले बाबालाई भनिदिनु भएछ। सबै चिज कुराहरूमा मात्र सीमित हुन्थ्यो भने म जसरी पनि नकार्न सक्थे, तर त्यो भिडियोहरू सबुत थियो जुन मम्मीको हातमा थियो। म केही बोल्नै सकिनँ, मौन नै बसे। सत्यमसँग माया थिएन भनेर होइन, हाम्रो जात नमिल्ने भएर पनि होइन, लभ म्यारिज भएर पनि होइन, तर अहिले सही समय होइन भन्ने मेरो मनले भन्यो। यदि मैले सबै स्वीकारेर बाबालाई भनेको भए सत्यम र उसको परिवारसँग पनि कुरा हुन्थ्यो, जुन कुरा मलाई सही लागेन। मलाई बाबाको झापडले दुखेको वा चित्त दुखेको होइन, तर उहाँले मलाई राम्ररी एक्लैमा सोधे पनि हुन्थ्यो वा सबैको अगाडि झापड नहानेको भए पनि हुन्थ्यो जस्तो महसुस भएको थियो। मैले माया गरेको मान्छेलाई उहाँहरूले स्वीकार गर्नु त परको कुरा, उल्टा अपशब्द बोल्दा चाहिँ मन साह्रै दुखेको थियो। हरेक बाबा आमाको खुसी छोराछोरीको खुसीमा हुन्छ भन्थे, तर खै किन मेरो बाबा आमा यसरी मेरो खुसी हेर्न चाहनुहुन्थेन। मनमा अनेक तर्कहरूले डेरा जमाउँदै थियो। घरमा एकछिन पनि बस्ने मन लागेन अनि म फेरि मामा घर नै गएँ। साह्रै टेन्सन भएको थियो।
मलाई त्यस्तो हालतमा देखेर माइजूले भन्नुभयो, भान्जी, यो रिलेसन तिमीले सोचे जस्तो त्यति सजिलो छैन। उता सत्यमको परिवारले पनि मानेका छैनन् अनि यता तिम्रो पनि त्यस्तै हालत छ। त्यस्तो तनावमा परिवारलाई कसरी समेटेर अघि बढ्छौ? मैले भनेको मान्छौ भने परिवारको एगेन्स्टमा नजाऊ। तिम्रो भलाइ छैन यो सम्बन्धमा, पछि तिमीलाई नै दुःख हुन्छ। माइजूको यो कुराले झन झन पिरल्न थाल्यो। एक मनले लाग्यो, सायद सबै सही होलान्, सायद म नै गलत बाटोमा हिँड्दैछु, तर यो मनले किन सत्यमलाई नै रोज्छ? उसँगै जीवन बिताउँ झै लाग्छ। हिजोसम्म ऊ मेरो लागि कोही थिएन, तर एउटै घरमा बस्दै जाँदा उसँगको साथ अनि उसको उपस्थिति निकै खास लाग्छ। उसँग यस्तो एउटा एट्याचमेन्ट हुन पुग्यो कि आज उसँग माया जस्तो पवित्र बन्धनमा बाँधिन पुगे। मनमा कुराहरू ओरिँदै थिए, के गर्ने के नगर्ने, कसको कुरा सुन्ने कसको कुरा वास्ता नगर्ने, केही सोच्न सकिन। बेलुका सत्यमलाई फोन गरे अनि सबै कुरा सुनाए। मलाई फोन गर्नु पर्थ्यो नि, म तिम्रो बाबालाई कन्भिन्स गराउँथे। मैले भनेको थिएँ त तिमीलाई, म छु तिमीसँग भनेर। ठिकै छ, अब धेरै नआत्यो, जे भयो सकिसक्यो, टेन्सन नलिऊ भनेर उसले सम्झायो। मलाई सत्यमले जति नै सम्झाउन खोजे पनि मलाई थाहा थियो बाबा यो कुरामा पोजिटिभ हुनुहुन्न भन्ने कुरा। बाबा त बाबा, मम्मीले पनि यो कहिले मान्नुहुन्न भन्ने मलाई पक्का विश्वास थियो। हरेक पलहरूलाई कोसे, किन म सत्यमको घरमा बसे, किन रक्सी खाए, किन रक्सीको मातमा होस गुमाए, यी सबै कुराहरूलाई बिर्सन्न चाहन्थे। यो सम्बन्ध अघि बढ्दै सक्दैन भन्ने कुरा मलाई मजाले थाहा थियो। धेरै सोच्दा सोच्दै टाउको पनि फुट्ला जस्तो भएको थियो। कोठाभित्र पस्दा उकुसमुकुस हुँदै थियो। यो कुराहरूले मलाई यति दबाब दिएको थियो कि जानी नजानी मैले गल्ती गर्न पुगे। भनिन्छ नि, कहिलेकाहीँ मन र दिमागको भुमरीमा हामीले धेरै गल्ती गर्न पुग्छौँ। हो, मलाई पनि त्यही नै भयो। मलाई सत्यमदेखि टाढा हुनु थियो, तर आखिर कसरी टाढा हुने भन्ने कुरा मात्र थियो। मलाई एउटालाई भुलाउन अर्को मान्छेको जरुरत थियो। यसको मतलब यो होइन कि अर्को मान्छेको माया माया त मलाई पुगिसकेको थियो। केवल छेडेक खुसी, अरू कसैसँग भौतिक रूपमा खुसी पाउन मैले सत्यमको विश्वास तोडेर, त्यो मायाको अग्नि रेखा तोडेर म अरू नै कसैसँग गएँ। मलाई त्यति बेला महसुस भयो कि अब म धोकेबाज भएँ। सायद अब सत्यम आफै मलाई छोड्छ, बिस्तारै मेरो बाटो सहज हुन्छ। मायाको आगोले पोल्नुभन्दा व्यस्त उसले मलाई आफै छोडिदियोस् भन्ने लाग्यो। म घर आएँ। राति सत्यमलाई फोन गर्न मन थिएन, गर्दिनँ भन्ने सोचे, डिस्टेन्स ल्याउँछु भन्ने थियो। तर यो सब मेरो हातमा थिएन, तर कतै न कतै मनबाट मैले उसलाई निकाल्नुपर्छ भन्ने चाहिँ पक्कै थियो। सत्यमले यति विश्वास गरेको थियो, मैले यो के गरेँ भन्ने पनि लाग्यो। मनमा यति ठुलो बोझ दबाएर राख्नै सकिनँ। त्यसैले कुसुम, जसलाई म आफ्नो सबै तिता मिठा कुराहरू भन्थे, उसलाई सबै कुरा भनिदिए। मैले सत्यमलाई धोका दिन खोजेको वा अरूसँग खुसी भएर त्यस्तो गरेको थिइनँ। मलाई त अर्को बाटो रोज्नु थियो जहाँ हाम्रो सम्बन्ध समाप्त होस्। म यो भन्दिनँ कि म सही थिएँ। म मान्छु मैले गल्ती गरेँ, तर मेरो भगवान्लाई थाहा छ म कुन गल्लीबाट कुन बाटोमा भौतारिरहेको थिएँ। मान्छेबाट गल्ती हुन्छ र मबाट पनि भयो, तर मैले मेरो खुसीको लागि वा आफ्नो सेटिस्फ्याक्सनको लागि गरेको भने पक्कै थिइनँ, कदापि थिइनँ। गरेको थिएँ भने म जुनसुकै सजाय काट्न पनि तयार थिएँ। एक दिन सत्यमले मलाई बिहे गरौँ, कोर्ट म्यारिज गरौँ भन्ने कुरा गर्यो। यो कुराले मेरो मनमा छोयो। सोचे, उसले कति धेरै सोच्दो रहेछ हाम्रो सम्बन्धको बारेमा, यहाँसम्म हर कोहीले सोच्दैन। म त उसलाई छोड्छु, यो सम्बन्धलाई तोड्छु भन्नेतिर सोच बनाउँदै थिएँ, तर ऊ हाम्रो सम्बन्ध झुकाउन चाहन्थ्यो, यो सम्बन्धलाई अर्को रूप दिन चाहन्थ्यो। उसले म प्रति देखाएको समर्पण अनि उसको माया, त्यो भड्केको मेरो मन अनि बाटो बिराएको मलाई सही दिशातर्फ फिर्ता ल्याइदियो। म सोच्न बाध्य भएँ र रातभर सोचिरहे। म हरेक डिसिजन लिँदा केशव दाईसँग परामर्श गर्ने गर्थे। झन् आफ्नो जीवनको यति ठुलो डिसिजन लिँदै थिए, त्यसैले उहाँलाई नै सोध्न मन लाग्यो। अनि केशव दाईले भने, दाई, हामी बिहे गर्न चाहन्छौँ, किनकि म यो सम्बन्धलाई टिकाउन चाहन्छु, सत्यमसँग जीवन बिताउन चाहन्छु, के गरौँ, मलाई मार्गदर्शन दिनुहोस् न।
दाइले पहिले नै भन्नुभएको थियो कि हाम्रो सम्बन्धमा केही अवरोधहरू छन्। तर मैले यस्तो डिसिजन लिन खोजेको हुँदा उहाँले भन्नुभयो, अब मैले तिमीहरूलाई सबै कुरा त भनिसके, तर पनि तिमी यही चाहन्छौ भने मैले के भन्नु। मेन कुरा भनेको त तिम्रो खुसी हो, तर एउटा कुरा चाहिँ मान्नु, बिहे नै गर्ने हो भने केवल दुई चारजनाको अघि मात्र गर्नु। पछि केही भइहाल्यो भने पनि तिमीहरूलाई अर्को जीवन सुरु गर्न यसले खासै असर नगरोस्। यो कुरा सुनेपछि मैले सत्यमलाई ठिक छ हामी बिहे गरौँ भने, अनि खुसी हुँदै हस् म त रेडी छु, बिस्तारै उता गएपछि घरमा भनौला, अनि एक वर्षपछि मेरो पढाइ सकेर आउँछु तिमी भएको ठाउँमा, मिलेर सँगै अलि टाइम काम गरौँला, अनि त्यहाँबाट हामी अस्ट्रेलियातिर जाउँला। यसरी हामीले आफ्नो भविष्यको योजनाहरू बनायौँ। बिहे गर्छु भनेर एउटा माइन्ड मेकअप गरिसकेको थिएँ, किनकि कोर्ट म्यारेज पोसिबल थिएन, घरबाट कोही मान्दैन थिए। हामी निकै उत्साहित थियौँ बिहे गर्न। एक दिन राति माइजूसँग कुरा गर्दा गर्दै माइजूलाई यो कुरा सुनाउन पुगे, भने कि अब म बिहे गरेर जान्छु सत्यमसँग, किनकि बाबाले यो सम्बन्ध टिक्दैन भन्नुभएको छ, म बाबालाई गलत साबित गर्छु, सत्यमलाई आफ्नो बनाउन चाहन्छु, मेरो हो भनेर म अघि बढ्न सक्छु। यति सुनेपछि माइजूले मलाई सम्झाउँदै भन्नुभयो, हेर भान्जी, बिहे भन्ने कुरा धेरै ठुलो हो, हतारमा चालेको कदमले भोलि गएर गलत नहोस्, सम्बन्ध बिहेले मात्र टिक्छ भन्ने छैन, मेन कुरा विश्वास हो। बिहे गरेर छोराछोरी भएका मान्छेहरूको पनि कति अलग भएका छन्। म त सधैँ तिमी खुसी भएको देख्न चाहन्छु, एकदमै सोच विचार गरेर मात्र निर्णय लिनु है। माइजूको यो कुराहरूले फेरि मलाई सोच्न बाध्य बनायो। समस्या जस्तै मान्छेको मन पनि विचित्र हुने रहेछ, कहिलेकाहीँ चित्त बुझाउनै नसक्ने। बिहे गरेर उसलाई पाउने रहर थियो, एउटा बिहेले म र उसको दूरीलाई मुक्त गर्न चाहन्थे, तर अर्को मनले सोचे, बिहे भन्ने कुरा के नै हो र, एक चिम्टी सिन्दुर अनि छुप्पा पोते, केसैको भरमा हामीले हाम्रो सम्बन्धलाई टिकाउनु पर्ने हो। अनेक कुराहरू खेल्न थाल्यो, अनि सत्यमलाई भने, सत्यम होस् यति छिट्टै बिहे चाहिँ नगरौँ है। उसले भन्यो, किन के भयो र, अनि उसलाई मेरो मन र दिमागमा खेलिरहेको हरेक कुरा आँखाभरि आँसु पारेर सबै भने। म निकै अलमलमा परेको देखेर उसले, ठिक छ सन्जु, तिमी जे भन्छौ त्यही गरौँला, यो सब कुरा यसरी फोनमा भन्दा पनि सँगै हुँदा गरौँला नि है, तिमी बढी प्रेसर नलिऊ भन्दै उसले मलाई सम्झायो। त्यसरी नै दिनहरू बित्यो, अनि मेरो टिकट पनि फिक्स्ड भयो। काठमाडौँ जाने दिन आयो, मेरो बेलुकाको फ्लाइट थियो, मामा घरमा सबैसँग बिदा मागे। घरबाट मम्मीले कल गरेको गरे हुनुहुन्थ्यो, कमसेकम एक छाक भात त खाएर जा, अब कहिले हो कहिले आउने भनेर भन्दै हुनुहुन्थ्यो, त्यसैले घर गए। धेरै डर लागिरहेको थियो, बाबाको सामना गर्नु नपरोस् भन्ने थियो, तर त्यस्तो केही भएन, बाबा घरमै हुनुहुन्थ्यो। खाना खाँदै गर्दा बाबाले भन्नुभयो, अनि के सोचिस् त, के गर्छस् त केटासँग। मैले बाबालाई झिनो आशा दिन चाहिन र सत्य कुरा भनिदिए, बाबा म सत्यमसँग जीवन बिताउन चाहन्छु, म उसलाई निकै माया गर्छु, एकचोटि प्लिज मेरो ठाउँबाट सोच्नुहोस् न बाबा। त्यति भन्न साथ बाबाले भन्नुभयो, अनुरोध गरेकी होस् भने म त्यसलाई कहिले एक्सेप्ट गर्दिनँ, तर यदि यही नै तेरो निर्णय हो भने हामीलाई र उसलाई कसलाई रोज्छस् त्यो तेरो हातमा छ। त्यति सुन्न साथ मेरो आँखाबाट आँसु बग्न थाले, त्यही पनि आँट गरेर बाबालाई फेरि सोधे, बाबा एउटा कारण दिनु मलाई जसले गर्दा तपाईँ यति कठोर हुनुभएको छ। अनि बाबाले भन्नुभयो, धेरै कारण छ, ऊ बाहुन हामी छेत्री, त्यो घरमा तँलाई कहिले पनि मनदेखि स्वीकार गर्दैनन्, तेरो भविष्यमा निकै बाधा अडचन आउनेछन्, अनि मेन कुरा हाम्रो खानदानमा लभ म्यारिज कसैको पनि सक्सेस भएको छैन, यही हो। कति कमजोर कति स्वार्थी रहेछ यो सम्बन्धहरू, कसैलाई रोज्दा आफ्नो हुने अनि छोड्दा पराई हुने, कस्तो धर्म सङ्कट हो यो। म कसैलाई रोज्न सक्थिनँ न त कसैलाई त्याग्न नै, किनकि त्यो त्यागमा मेरै हार थियो। सत्यमलाई छोड्दा म धोकेबाज हुन्थे, अनि बाबालाई छोड्दा म नालायक सन्तानमा गनिन पुग्थे, दुईजनाकै हारमा मेरो हार थियो। सत्यम हार्दा म झन हार्थे, अनि बाबा हार्दा चाहिँ के म खुसी हुन्थे र। घरबाट टाढा जाँदै थिए यो बोझहरू बोकेर, तर पनि मैले अठोट भएर सत्यमलाई रोजेर हिँडे, तर त्यसको मतलब यो कदापि थिएन कि मैले परिवारलाई त्यागे।
म एयरपोर्टको लागि निस्के। सबैभन्दा टाढा जाँदैछु भन्ने कुराले भन्दा पनि बढी बाबाको कुराले मलाई पिरोलिरहेको थियो। बोर्डिङ पास लिए, घरबाट मम्मीको फोन आयो। भन्नुभयो, बाबा बोल्ने रे। हजुर, भन्न नपाई बाबाले भन्नुभयो, जे जे भयो भयो, सबै कुरा बिर्सिदे, आइज फर्केर, कहीँ नजा, सब छोड्दे, त जे भन्छस् त्यही हुन्छ, हरेक खुसी चाहिएको चिज सबै कुरा दिन्छु, म लिन आउँछु, प्लिज नजा। बाबाको व्यवस्था देख्दा अनि उहाँको हरेक शब्दहरूले मलाई कमजोर बनाउँदै थियो। मनमा लाग्यो, घरमा हुँदा किन भन्नु भएन बाबा, अहिले आएर किन यस्तो, भन्न मन थियो तर मैले भन्नै सकिनँ। मैले केही बोल्न सकिनँ अनि फोन काटे। बारम्बार फोन आइरह्यो तर मैले उठाइनँ। मेरो कदमहरू अब अघि बढिसकेको थियो, सत्यमतिर बढिसकेको थियो। अब पछाडि फर्केर हुँदैन, आफूलाई कमजोर बनाउन हुँदैन झैँ लाग्यो। मैले घरमा 2 दिनपछिको फ्लाइट छ दुबईको भनेको थिएँ, तर वास्तवमा 1 हप्ता सत्यमसँग बस्छु भनेर चाँडै घरबाट निस्केको थिएँ। मैले आफ्नो ठाउँ छोडे, परिवारदेखि टाढा हुँदै थिएँ, तर पनि अब भने म के चाहन्छु भन्ने कुरामा म क्लियर थिएँ। मेरो खुसी केमा छ भन्ने भेटिसकेको थिएँ। हरेक दुःख मेटाउने मेरो औषधि सत्यम भन्ने कुरा मैले चाल पाइसकेको थिएँ। काठमाडौँ पुगे, एयरपोर्टमा सत्यम आइसकेको थियो। उसलाई देख्न तडपिरहेका मेरा आँखाले केही राहत पायो। उसको अँगालोको प्यासी भएकी म उसले हक गर्ने बित्तिकै आफ्नो गन्तव्य भेटेको महसुस भयो। उसको त्यो गन्ध, उसका ती नसिला आँखा, उसको अँगालो, उसको हरेक कुरालाई साह्रै मिस गरेको थिएँ। 15 दिन टाढा बस्दा त यस्तो हालत भएको थियो भने 1 वर्ष कसरी उबाट टाढा बस्नु भन्ने कुराले मन आत्ति पनि रहेको थियो। एकछिनमा हामी त्यही होटेलमा गयौँ जहाँ पहिले बसेका थियौँ। रुम गएर फ्रेस भए, रमाइजुलाई पुगे भनेर खबर गरे। भोक लागिरहेको थियो, हामी खाजा खाँदै थियौँ र खाजा खाँदै घरमा बिहान के भयो सबै कुराहरू सत्यमलाई भने। यो कुरा सुनाएर म उसलाई टेन्सन या उसलाई रोजे भनेर जताउन खोजेको चाहिँ थिइनँ, तर मैले गरेको डिसिजनलाई उसले कदर गरोस् भन्ने चाहिँ लागेको थियो। कुरै कुरामा एक्कासले उसले मलाई सोध्यो, सन्जु तिमीले मलाई कतै चिर त गरे छैनौ नि? थाहा छैन उसले मलाई किन त्यस्तो भन्यो, के उसलाई थाहा भयो मैले गरेको गल्तीबारे? तर कसरी, मैले मुटुमा ढुङ्गा राखेर भने, सत्यम त्यस्तो केही भएको छैन। मैले त्यो कुराहरूलाई त्यसरी नै टारिदिएँ। उसको आँखामा त्यो माया देखेर मलाई रिग्रेट भयो। आखिर कस्तो माया गरेँ मैले, जसलाई भुल्न उसलाई नै धोका दिएँ मैले। त्यो ठाउँमा उभिँदा आफैलाई घिन लागेर आयो, तर जे हुनु थियो त्यो भइसक्यो। अब ऊ मेरो भाग्यमै लेखिएको छ भने अब त्यस्तो केही हुँदैन, किनकि म यति टाढा आइसकेँ सब थुक छोडेर। जे भयो भयो, नेपालमा धेरै नराम्रो भयो। अब म बाहिर गएपछि ऊ बाहेक मेरो जीवनमा कोही हुने छैन। सब नराम्रो यादहरू यहीँ छोडेर राम्रो याद बोकेर जानेछु हाम्रो लागि भन्ने सोचे। हरेक रात उसँग हुँदा मलाई त्यो कुराहरूले पोल्थ्यो। मलाई कर्मले हान्नेछ, भगवान्को हातमा छडी छ जुन एक दिन मेरो गल्तीको सजाय पक्कै दिनेछन् भन्ने पनि थाहा थियो, तर म केही बदल्न सक्दिन थिएँ। जति जति जाने दिन नजिक हुँदै थियो, हरेक मिनट हरेक सेकेन्डलाई यादगार बनाउने कोसिस गर्दै थिएँ म। मेरो फ्लाइट शनिबार बिहानको थियो। समय कट्दै गयो अनि उसँग छुट्टिने दिनहरू आयो। त्यो होलीको दिन थियो, सत्यमसँगको मेरो पहिलो होली। तर हामीले एकअर्कालाई कुनै रङ त लगाएनौँ, तर मायाका अनेक रङ्गहरू हाम्रो मन मस्तिष्कमा भने साचेर राख्यौँ। धेरै टाइमदेखि मेरो पिरियड रोकिएको थियो, कतै प्रेग्नेन्ट भए कि भन्ने डर पनि थियो। हप्तामा 3 चोटि टेस्ट गरे, नेगेटिभ देखाइरह्यो। डर यो भएर होइन कि म प्रेग्नेन्ट हुन्छु भनेर, सत्यम र मेरो मायाको चिनो भयो भने त म सायद निकै खुसी हुन्थ्यो होला, तर नेपालमा जस्तो बाहिर सजिलो हुँदैन थियो। अनि मेन कुरा त म अझै विवाहित थिइनँ। सत्यमलाई छोरीको निकै रहर थियो। उसले भन्ने गर्थ्यो, प्रेग्नेन्ट भइहाल्यो भने पनि तिमीले ड्रप गर्ने होइन, जे जस्तो हालत होस् म तिम्रो साथ हुन्छु, 9 महिना त गाह्रो हो, त्यसपछि सब ठिक हुन्छ। अनि उसले छोरीको नाम पनि सोचिसकेको थियो, हिमांशी। हेर्दा हेर्दै शनिबारको दिन आयो। बिहानै उठेर सबै सामान ठिक गरे। मन भारी भइरहेको थियो। त्यो सामान प्याक गर्न फिटिक्क मन थिएन, तर पनि गर्नु थियो।
ब्रेकफास्ट पनि गर्न मन भएन, तर उसले निकै कर गरेकोले केही खाए जस्तो गरे। उसलाई म ट्याक्सीमा जान्छु हजुर घर जानु, म हजुरलाई अन्तिम बाई भन्न सक्दिनँ भने, तर उसले त्यस्तो कहाँ हुन्छ, जति समयसम्म यो आँखाले तिमीलाई हेर्न पाउँछु त्यति जेलसम्म हेर्छु भन्दै ऊ मान्दै मानेन। अन्तिमचोटि उसलाई किस गरे अनि हामी होटलबाट निस्केर एयरपोर्ट पुग्यौँ। त्यहाँ धेरै मान्छेहरू थिए तर पनि म एक्लो महसुस गर्न थालिसकेको थिएँ। सत्यम मेरो जीवनको एकदमै ठुलो पात्र थियो अनि निकै खास पनि। ऊ मेरो शरीरको अभिन्न अङ्ग जस्तो लाग्थ्यो। उसँग छुट्टिनु भनेको मेरो शरीरको कुनै टुक्रा कसैले काटेर वा चुडेर लगे जस्तो थियो, निकै दर्दनाक। जब म भित्र छिर्ने बेला भयो म पुरै ल्याएर क्लुरुक भएर गलिसकेको थिएँ। त्यहीँ बसेर रुन मन थियो, मनको पीडालाई बेसरी चिच्चाएर पोख्न मन थियो। उता सत्यमको अनुहार पनि न्याम्म परेको थियो। उसले भन्यो, आई विल मिस यु, राम्रै जाऊ, अनि पुगेर कल गर है भन्दै हग गर्यो। ऊबाट छुट्टिने बेला आयो। छुट्टिँदा लागेको थियो एकमलले मलाई रोकोस्, भनोस् सन्जु नजाऊ, तर त्यस्तो केही भएन। जति अघि बढ्दै थिए लागिरहेको थियो मलाई पछाडिबाट केले तानिरहेको छ जस्तो लाग्यो। प्लेन क्यान्सल होस् जसले गर्दा आज त्यहीँ बस्नु परोस्। तर मैले सोचे जस्तो त्यस्तो केही चमत्कार भएन, सबै आफ्नै गतिले बढ्यो। कुनै बेला यसरी उड्ने सपना देखेको थिएँ, जब आज सपना पुरा हुँदै थियो तर खुसी चाहिँ पर जाँदै थियो। त्यो प्लेनमा उड्दा उडान भरेको महसुस गर्नु थियो, तर आज त्यस्तो केही भएन। किन यस्तो खल्लो थियो जीवन, किन सब रङ्गविहीन थियो। पुरै यात्राभरि उसँग बिताएका पलका यादले छोडेनन्। जताततै उसकै सम्झना वरिपरि चारिरह्यो, छाया जस्तै पछ्याइरह्यो। त्यो प्लेनमा बिताएको 4 घन्टाले मलाई यस्तो महसुस भयो जुन मैले कहिले महसुस गरेको थिइनँ। यो सब भाग्यको खेल थियो, किनकि म काठमाडौँ गएर किन म उसकै घरमा गएँ, किन उसँग त्यस्तो शारीरिक सम्बन्ध भयो, किन मेरो मेडिकलको काम 3 दिनमा पुरा हुनुपर्ने 1 महिना लाग्यो। सायद उसको र मेरो भेट हुनुमा भगवान्को नै मर्जी थियो। अझ मैले धेरै दबावमा आएर उसलाई त्याग्न पनि खोजे अनि त्यही क्रममा मैले गलत बाटो पनि रोजे, तर पनि घुमाई फिराई ऊ मेरो जीवनमा अटल भई रहिरह्यो। एकछिनमा दुबई पुगे। हतारमा त्यहाँ वाइफाई कनेक्ट गरे अनि सबैभन्दा पहिले सिधै उसलाई कल गरे अनि पुगे भने, अनि पछि बल्ल ज जसलाई भन्नु थियो सबैलाई खबर गरे। कुनै बेला सोच्थे दुबई पुगेर लामो सास फेर्नेछु, फेरे पनि, तर त्यो सास फेर्दा अधुरो महसुस भयो। मेरो रहरहरू फिक्का भइरहेको थियो। सत्यमसँग छुटेदेखि नै मैले आफैले आफैलाई मिस गरिरहेको थिएँ, जसरी म उसलाई गर्थे। अब म यहाँ कसलाई खोजौँ, सत्यमलाई वा म आफैलाई? किनकि म त उसँगै अझै नेपालमै थिएँ। उसले भन्ने गर्थ्यो मेरो मुठु लिएर जाँदैछु भनेर, तर वास्तविकता म त पुरै उसँगै थिएँ, मेरो मन, मेरो मस्तिष्क, सबै। होटल गए, खाना खाए, रेस्ट गरे। उसलाई फोन गरे किनकि उसँग गफ गर्नु नै मेरो दबाईको काम गर्थ्यो। मलाई थाहा थियो ऊ पनि त विवश थियो, ऊ पनि त एक्लो थियो। उसले भन्थ्यो, हामी एउटै कथाको 2 पात्र हौँ सन्जु, भूगोल फरक भए पनि आत्मा जोडिएको छ। रात ढल्दै गयो अनि यादले सताउँदै गयो। समय पछाडि फर्काउन मिल्ने भए म फर्काएर उसँग जान्थे होला अनि प्रत्येक सेकेन्डलाई उसँग उसकै अँगालोमा बाँधिन्थे होला। भनिन्छ नि, चाहे त्यो चिज होस् वा कुनै व्यक्ति, जब आफूसँग हुन्छ खासै भ्यालु हुँदैन, अनि नहुँदा वा आफूदेखि टाढा हुँदा बल्ल त्यसको महत्त्व कति थियो भनेर महसुस हुन्छ। त्यस्तै सत्यम मसँग हुँदा कहिले कहिले उसलाई त्यति मिस वा वास्ता गरिन जति आज गर्दै थिएँ। रातभर उसँग बोले अनि उसको त्यो निचरेको कागती जस्तै अनुहार हेर्दा म आफैलाई बोल्थ्यो। त्यत्तिकै त्यो रात बित्यो, हुँदाहुँदै 24 घन्टा भइसकेको थियो उसँग टाढा भएको। होटलबाट निस्किएर आफ्नो रुम पत्ता लगाए। बिस्तारै आफूलाई त्यहाँ भिजाउने कोसिस गर्दै थिएँ। 2 दिनपछि अफिस पनि जोइन गरे, काम गर्न सुरु गरे, तर म आफैलाई कमजोर भएको आभास गर्दै थिएँ। न खाना खान मन लाग्थ्यो, न निन्द्रा लाग्थ्यो,
हरेक बिहानी उसको आवाजले मेरो आँखा खोलिन्थ्यो। अफिसमा हुँदा पनि वा घरमा हुँदा पनि हरेक पल ऊ नै हुन्थ्यो। यो कहाँ आए म, यति परसम्म मलाई केले तान्यो या ढल्काइदियो? तानिएको भनौँ भने मन पटक्क खुसी थिएन, ढल्काइदिएको हो भनौँ भने आफ्नै मर्जीले आएको थिएँ। यो के भएको मलाई, होमसिक? होमसिक भनौँ भने घरमा भएको कसैको याद आएको थिएन, मलाई सत्यमको यादले पोलिरहेको थियो। अर्को भाषामा भन्नुपर्दा सायद यो लभसिक थियो। रुमको साथी जोयासँग हल्का घुलमिल हुन थाले। हामी आन्तरिक कुराहरू पनि गर्थ्यौँ। मेरो सधैँ मुड अफ एउटै त्यो दुखित अनुहार। ऊ मलाई हँसाउन धेरै कोसिस गर्थे तर म त्यो कुराहरूमा भिज्दिन थिए। उसले पनि स्मोक गर्थे तर दिनमा दुईटा मात्र, अनि मैले त्यति धेरै स्मोक गरेको मन पराउँदिन थिए। मलाई धेरै स्मोक नगर भनेर सल्लाह पनि दिन्थे। एक दिन त हाम्रो डिस्कस पनि पर्यो। उसले भनेकी थिए, यति धेरै स्मोक नगर सन्जु, अनि रिसको झोकमा भने, यो मेरो पर्सनल लाइफ हो जोया। तर उसले एक असल साथी जस्तै गरेर, थाहा छ यो तिम्रो पर्सनलले हो तर कमसेकम कम त गर। केही शान्त हुँदै मैले जोयालाई भने, म हरेक पलमा उसलाई याद गर्न चाहन्छु किनकि सिगरेटको स्मेलले मलाई उसको याद दिलाउँछ। जोया, तँलाई थाहा छ जब जब म यो सिगरेटलाई आफ्नो ओठमा राख्छु मलाई उसले किस गरेको फिल हुन्छ, म उसकै नजिक छु जस्तो लाग्छ। उसले मेरो हालत बुझी अनि कसैलाई यति धेरै पनि मिस नगर सन्जु, पछि आफूलाई नै हो हानि पुर्याउने भन्थे, जुन कुरा जायज थियो तर यो मन कहाँ मान्थ्यो र? अफिसमा काम गर्न पनि मन लाग्दैन थियो, केही कुरामा फोकस गर्न सकिरहेको थिइनँ। दिनदिनै गाह्रो हुँदै थियो, मलाई मायाले कमजोर बनाइरहेको थियो। मायामा पर्नु गलत होइन तर मायाको गहिराईमा गएर आफैले आफैलाई दबाउनु त्यो गलत हो। मलाई थाहा थियो यो सबले हानि मलाई नै गर्थ्यो। दुबई आएपछिको पहिलो विकेन्ड थियो, म हरेक पल सत्यमसँग कुरा गरेर बिताउन चाहन्थे। हामी कलमा थियौँ त्यही बेला उसको कोही केटी साथीले कल गर्यो, पढाइको बारेमा कुरा गर्न सायद। उसले एकछिन भनेर फोन राख्यो, मैले एक घन्टा पर्खिए तर उसको कल ब्याक आएन। मलाई कता कता उसको त्यो व्यवहारले मुटु दुख्यो। हुन त म गलत थिएँ, उसलाई उसको स्पेस दिनु पर्थ्यो, तर के गर्नु, यो मनको कुरा थियो। अति नै भएपछि मैले रिसमा उसलाई म्यासेज गरेँ, ल ल अब त्यही केटीसँग बोलिराख्नु, अनि घुर्काउँदै भने, म पनि बाहिर जान्छु अब। उसलाई पनि मैले कुरा बुझिनँ जस्तो लाग्यो होला, अनि रिसमा भन्यो, ठिक छ जाऊ त्यसो भए, जहाँ जानु छ त्यही जाऊ। मैले सोचेको थिएँ कि उसले त्यस्तो केही होइन के, नजाऊ न, मसँग बोल न, यस्तो केही भन्छ भन्ने, तर त्यस्तो केही भएन। मलाई झन रिस उठ्यो अनि भारी मन, अनि रिसै रिसमा म साथीसँग बाहिर निस्किएँ। बाहिर हजारको भिडमा थिएँ तर आफूलाई त्यो माहौलमा ढाल्न सकिरहेको थिइनँ। तर मलाई कोसिस गर्नु थियो, बाहिर घुलमिल हुनु थियो। यही हालमा बसिरहे भने म अघि बढ्न सक्दिनँ थिएँ भन्ने पनि लाग्यो। एक घन्टा जति म बाहिर बसेँ साथीसँग, त्यसपछि झन गाह्रो भयो। आफ्नो टेन्सन भुलाउन रक्सीको खाँचो थियो। छेडिकभरको लागि ऊदेखि उसको याददेखि टाढा हुनु थियो। एकछिन साथीसँग ड्रिङ्क गरेर म घर फर्किएँ। मलाई खाएको त्यति रक्सीले नसा लागिरहेको थिएन, त्यसैले घर आएर ग्लासमा प्याक बनाएँ अनि अझै खाँदै बसे। सल्किरह्यो छुरोट, रित्तिरह्यो बोतल, अनि बल्झिराख्ने उसको यादले झन् म जोसी जोसी पुरै पुरै पिउँदै थिएँ। रक्सीको सहारा उसलाई बिर्सन लिएको थिएँ तर झन् मलाई हर पल उसको याद आयो। उसले एक कल गरेन अनि आफै गरे। मलाई होस थिएन, 2 बजे फोन गरे, गर्दिनँ भन्दा भन्दै पनि मनले मानेन अनि उसले फोन उठायो। मैले के भने अनि उसले के भन्यो केही याद भएन। एकछिनमा उसले फोन राखेपछि म निधाएछु। बिहान उठ्दा 8 बजिसकेको थियो। धन्न त्यो दिन छुट्टी थियो, नत्र काम गर्ने हालतमा थिइनँ म। उठ्न साथ उसलाई कल गरे। उसले आफू भर्खर कलेजबाट आएको, पछि कुरा गर्छु भन्यो। मलाई कतै न कतै उसले इग्नोर गरेको महसुस भएको थियो किनकि कलेजबाट आएर हर दिन मसँग बोल्ने गर्थ्यो, तर आज त्यस्तो केही भएन। दिनभर फोन आएन, खाना खाएँ, सुते, बसे, तर अहँ उसको फोन आएन। मैले गर्दा पनि फोन काट्यो। उसको हरेक व्यवहारले मलाई गाह्रो बनाउँदै थियो। यो माया भन्ने चिज पनि निकै अचम्मको हुने रहेछ।
मायाले नै एकदमै शक्तिशाली छु जस्तो महसुस पनि हुन्थ्यो भने यो मायाले नै निकै कमजोर पनि बनाउँथ्यो। बाथरूम पछि चारवटा सिगरेट खाएँ तर मन हल्का भएन। कहाँ दुख्यो कहाँ पोल्यो केही थाहा थिएन। त्यो दुःख कम गर्नु थियो। त्यहाँ मैले ब्लेड देखेँ अनि केही नसोची आफ्नो नाडीसम्म पुर्याएँ। रगत निस्कियो अनि भुइँमा झर्यो अनि मेरो मनको पोलाइ दुखाइ त्यही रगतसँग बग्यो। कसलाई भन्नु के गर्नु त्यसैले मेरो नजिक भनेको विकास दादा र कुसुम थियो अनि उनीहरूलाई नै भने मैले यसो गरेँ भनेर। यसको मतलब यो थिएन कि मैले सत्यमलाई पाउन त्यसो गरेँ। मैले आफै यस्तो बाटो रोजे जहाँ मैले मात्र पीडा पाउनु थियो अनि त्यसकै सजाय आफूलाई दिएँ। केही समयपछि सत्यमको फोन आयो। मैले उठाइन, बारम्बार फोन आयो, मैले इग्नोर गरेँ। सोचे छोड्दियो मलाई यो हालमा, तर उसले छोडेन अनि फोन उठाए अनि भन्यो आइ एम सरी। अनि मैले भने नभन्नु सरी, किन भनेको सरी, मेरो गल्ती हो, म यसरी मायामा डुब्नु हुँदैन थियो, हजुरलाई दिनरात सम्झिन हुँदैन थियो, हजुरको सानो कुराले पनि मन बिझाउन दिनु हुँदैन थियो। अनि उसले भन्यो म हिजो रिसाउनुको कारण तिमी रातभरि बाहिर गएर आयो, रिसमा थियो मातमा थियो, केही गल्ती गर्छौ भन्ने पनि लाग्यो अनि मलाई एक कल पनि गरेनौ, मेरो याद आएन, म बिना तिमी त खुसी हुँदो रहेछौ, हो त्यसैले म रिसाएको थिएँ। उसले यति भनेपछि मैले पनि सरी भने, अबदेखि कहीँ जान्न भने र आफूलाई त्यस्तो सजाय दिन्न पनि भने। एकछिनमा हात देखाऊ भन्यो। थाहा पाएँ दाई र कुसुमले सुनाइसकेछन् भनेर। हात देखेपछि उसको आँखाबाट आँसु झर्यो अनि उसको आँसु देखेर मेरो आँखाले पनि रोक्न सकेनन्। हामी केही बेर मौन बसिरह्यौँ। तडपिएको दुवैजना थियौँ। मैले जति माया गर्थे उसले पनि त्यति नै गर्थ्यो। सुत्नु अघि उसले भन्यो सन्जु हरेक कुराको सल्युसन हुन्छ, तर यसरी आफूलाई हार्म गर्ने काम कहिले नगर्नु, यति बुझ्नु कि म सधैँ तिम्रो साथमा हुनेछु। भोलिपल्ट अफिस गएँ। मन लागिरहेको थिएन केही कुरामा। उता घरमा मेरो हात काटेको कुरा कताबाट पुगेछ। म जस्तो यस्तो कठोर केटी यति कमजोर भएको देखेर होला सबैजना निकै चिन्तित थिए। सबैले मलाई भन्न थाल्नुभयो त्यो सत्यम तेरो जीवनमा आएपछि कहिले परिवारसँग त कहिले आफैसँग तेरो युद्ध चलेको छ, त्यो सम्बन्धलाई छोड्दे छोरी, यसरी यस्तो नगर, आज गाह्रो होला तर भोलि ठिक हुन्छ, तर यही ताल हो भने चाहिँ त कहिले खुसी हुँदैनस्। मलाई घर परिवार सबले यति कुरा भन्नुभयो कि म आफैलाई पनि लाग्यो हो त म त्यस्तो केटी कसरी यस्तो कमजोर भएँ। केशव दाईले पनि हाम्रो सम्बन्धको बारेमा त्यति राम्रो भन्नुभएको छैन अनि यो सम्बन्धले मलाई आफ्नो परिवारदेखि पनि टाढा लाँदैछ, म आफैसँग पनि टाढा हुँदैछु अनि मेरो हालत दिनदिनै नाजुक हुँदैछ। दिमागले निकै कर गरेर मलाई सम्झाउन खोज्यो अनि आँट गरेर सत्यमलाई फोन गरेर भने सत्यम मलाई निकै पीडा भएको छ, म यसरी दिनदिनै तडपिएर बस्न सक्दिनँ, उता घरको चिन्ता यता तिम्रो अनि आफ्नो करियरको, त्यसैले म यो सम्बन्धलाई यही तोड्न चाहन्छु, आई वान्ट ब्रेकअप। तर मैले चिट गरेर या अरू पाएर वा मेरो मन भरिएर होइन, म आफैलाई यो मायाले गाह्रो भएर आफ्नो अस्तित्व नै गुमाउनु पुगे, त्यसैले म सक्दिनँ मैले भने। उसले सबै कुरा सुनिरह्यो अनि तिम्रो खुसी यसैमा छ भने ठिकै छ भनेर फोन राखिदियो। यो जीवनको यात्रामा धेरै व्यक्तिसँग भेट हुन्छ, हजारौँजनासँग सङ्गत गरिन्छ, कसैको धेरै बानी पर्छ, जताबाट निस्किन कहिलेकाहीँ आफ्नै खुसीको त्याग पनि गर्नुपर्ने हुन्छ। वास्तविकता र सोचको गहिराईमा यति धेरै अल्झिन्छ कि त्यो अल्झिएको धागोको गाँठो फुकाल्दा आफै लड्ने डर पनि हुन्छ। सत्यमसँग त्यति भनिसक्दा मन भारी भयो, मुटु काम्न थाल्यो। मैले ब्रेकअप शब्द बोलेको थिएँ तर आफै त्यो शब्द बोलेकोमा कहीँ न कहीँ पछुतो पनि लाग्यो। सोचे उसले नाइनास्ती वा सम्बन्ध जोगाउन केही पहल पनि गरेन, उसले केही भनेन, के उसले पनि यही चाहन्थ्यो र ऊ पनि मदेखि टाढिन खोज्दै थियो र ब्रेकअप चाहियो भन्ने मैले थिए, तर त्यो स्थितिको सामना गर्न कहाँ सजिलो थियो र 15 मिनटमै मेरो सास रोकिएला जस्तो भयो। अह ऊबाट टाढेर म बस्नै सक्दिनँ भन्ने फिल भयो। फेरि फोन गरे अनि सोधे
तपाईं सक्नुहुन्छ कि तपाईं खुसी हुनुहुन्छ? तिमीलाई मेरो हालत हेर्दा खुसी छु जस्तो लाग्छ, उसले भन्यो। बडो लजास्पद हुँदै आफूले त्यस्तो भनेकोमा सरी भने। निकै बेरको कुराकानीपछि हामीले कुराहरू सर्ट आउट गर्यौँ अनि फेरि सब कुरा भुलेर नयाँ सुरुवात गर्न थाल्यौँ। सम्बन्ध भन्नु पनि यस्तै त हो, कहिले हाँसो, कहिले खुसी, कहिले सुख त कहिले दुःख। सबै कुरा ठिक हुँदै थियो, त्यसरी नै हाम्रो लाइफ फेरि नर्मल भयो। कहिलेकाहीँ म उदास हुँदा जोया भन्ने गर्थे, ना त्यो सन्जु, एक वर्षपछि त सत्यम आइहाल्छ नि अनि तिमीहरू सँगै हुन्छौ। म मुसुक्क मुस्कुराइदिन्थे, तर उसलाई के थाहा, एक वर्ष त के एक दिन उभिन बिताउँदा पनि मलाई कति धौधो भएको थियो भन्ने कुरा। हुन पनि कति सजिलो हुन्छ है अरूलाई सल्लाह दिन, तर उति नै गाह्रो हुन्छ अरूको सल्लाह मान्न। उसले भन्ने गर्थे, यसरी सत्यम सत्यम मात्र भनेर तिम्रो करियर बन्न सक्दैन, या त उसलाई बिस्तारै छेडेक भरको लागि बिर्सन खोज, नत्र सब तोक छोडेर नेपाल जाऊ अनि उसँग पुरै सेटल हौ। उसको त्यो अन्तिम कुरा सुनेर म झसङ्ग झस्के। आखिर उसको त्यही कुरा त थियो जुन म सुन्न चाहन्थे। मेरो अन्तर आत्माले मान्न नसकेको कुरा यही थियो। तर यो सब करियर, फ्युचर अनि परिवारप्रतिको जवाफदेहीका कारणले गर्दा म रोकिन्थे। कस्तो है मान्छेको मन, जब आफ्नो अगाडि पानी छ त्यही बेला महसुस हुन्छ तिर्खाको। मैले सत्यमलाई पनि भने, म नेपाल आउँ सत्यम। उसले भन्यो, आऊ न त, त्यहाँ किन दुःख गरेर पीडा भोगेर बस्छौ, आऊ। उसको कुराले पनि मलाई हिम्मत दियो, आशा र ऊर्जा दियो। जाने कुरा भनेपछि त मन पनि फुरुङ्ग हुँदो रहेछ, तर करियर अनि जिम्मेवारी अनि घरमा के भन्ने, यो सब कुराहरू एउटा गाँठो परेको समस्या जस्तो भयो। यत्रो दुःख गरेर धैर्य गरेर यहाँ आएको थिएँ, सब के का लागि? मन फेरि अन्तर्द्वन्द्वमा फस्यो। जोया मेरो मनको कुरा भन्छे अनि म पनि त्यही सुन्न चाहन्छु, तर अरू पनि कुरा छन् जुन मैले सुन्नुपर्छ, बुझ्नुपर्छ। बाबा आमाको विश्वास त तोडिसकेको थिएँ, फेरि पुरै गुमाउन चाहन्न थिए। म कसैको छोरी हुँ पहिला, अनि मात्र कसैको प्रेमिका। मम्मी बाबासँगको साइनो भनेको जन्मजातको हो, तर सत्यम हिजो अस्ति भेटेको मान्छे। तर फेरि यो मन भन्ने कुरा मान्दैन थियो। त्यही हिजो अस्ति भेटेको मान्छे निकै प्यारो थियो, कोसँग कति समय बितायो त्यसले मायाको परिमाण दिँदैन रहेछ। यसरी आफ्नो भ्रमिक दिमाग र चञ्चले मनका साथ फेरि आफैलाई कमजोर पाएँ, र के कुरामा अडान लिने मैले केही जानिनँ।